Namaste! Welcome to another brand new episode of Gurkha Overland! So, आज आएको छौं हामी मेलबर्नबाट 3 hours drive west Lake Bolak भन्ने ठाउँमा स्पेशल एपिसोड छ आज चाहिँ बर्थडे एपिसोड हैन मेरो आफ्नो मान्छेहरु अब क्लोज साथीहरु साथीभाइहरु दिदीबहिनीहरु को हुनुहुन्छ सबैजना आउनु भएको छ एलेटबाट बेसोटेर आएको छ हैन यहाँ बाराबरीहरु छ रमाइलो भइरहेको छ सो आजको एपिसोडमा चाहिँ नि देखाउनुलाई धेरै देखाउनु मन थियो तर वेदरको कारणले गर्दा चाहिँ खासै राम्रो चाहिँ भएको छैन हिजो पनि पानी पर्यो अनि आज ठिकठाकै छ भोलि फेरि पानी छ 3 days को ट्रिप हो यो चाहिँ नि 3 nights हैन तर अब म तपाईहरुलाई चाहिँ नि अब हाम्रो यहाँको रमाइलो कसरी गइरहेछ तपाईहरुलाई म पस्काउन जाँदैछु हेरिदिनु होला रमाइलो गर्दिनु होला त्यति भन्दै म चाहिँ नि अब हाम्रो एपिसोड तर्फ लाग्दैछु हेरिदिनुस् रमाइलो गर्नुस् सम्बोधन ल लेडिजहरुको केही फरमाइश छ भने भनिहाल्नु फ्रेसमा हुनुहुन्छ उहाँ आज
ओके तपाईहरुलाई चाहिँ म अब हाम्रो आजको सेटअप सानोतिनो पानी चाहिँ नि राम्रै पर्यो हैन अब जे थियो सबै बोकेर आएको एनीवेज मेलबर्नको पानीलाई चाहिँ नि अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन मेलबर्नको मात्रै नभनौँ कि अब आउने फेरि सबै उता एडलेटबाटै हो हाम्रो मलाई पनि आएको चाहिँ सबै बोकेर आएको छ पानी जति अनि के कस्तो छ अब टाल टुल गरेर जो पानी नपर्ने भन्दा पानी चाहिँ नछिर्ने बनाउन ट्राई चाहिँ गरेको छौँ हामीले तपाईँलाई क्विक दिन्छौँ अनि आउनु होला मैसँग ओ पाल नम्बर 1 भन्ने कि त्रिपाल नम्बर 1 भन्ने यहाँ चाहिँ नि मासुहरू चाहिँ हामी यहाँ बनाउँछौँ अनि त्यहाँबाट ठुल्ठुलो भाँडा चाहिँ नि हाम्रो लेडास पार्टीहरूले यहीँ डाङडुङ माझेर होइन एनिवेज यहाँ चाहिँ त्यो हामी यो गर्छौँ ठिकै छ अब भित्र पानी यताउति छिर्दैन अनि तपाईहरुलाई आउँछ यो चाहिँ नि अब हाम्रो सबै टेन्टहरू भइहाल्यो स्वागहरू जति सक्दो छ नि पानीबाट जोगाउने अब हामी ट्राई गरेको छौँ एभ्रिथिङ यु सी हियर इज वाटरप्रुफ सो भित्र चाहिँ भिज्दैन बाहिर मात्रै हो सो स्वागहरू टन्न छ टेन्टहरू टन्न छ हैन अनि हावा चाहिँ नि अलि बढी नै लागेको थियो अनि एउटा टेन्ट चाहिँ अलि पिल्ली भएको थियो तर somehow we managed to do it अनि यो चाहिँ नि अब हाम्रो आजको पानी यस्तरी छड्के आएको भएको हुनाले चाहिँ नि सबै वलहरू हामीले यसरी लगाएको छौँ अनि सबैजना हाम्रो क्रू भनौँ न हाम्रो टोली चाहिँ सबै उता पारिपट्टि बसेको छन् आगो चाहिँ नि हामीले धेरै जस्तो नि अब हिजो पनि मजाले यहीँ गरेको थियौँ तर आज अब यहाँ बाहिर बस्न नमिल्ने भएको हुनाले हामीले पोर्टेबल चाहिँ लिएर आएको थियौँ त्यसमा बाल्नेवाला छौँ त्यो पोर्टेबल पनि अहिले तपाईँहरूले भिडियोमा देख्ने हुनेछ हामीले बाल्नेछौँ बालेर देखाउनेछौँ जे हुन्छ आज त्यहीँभित्र हुन्छ रमाइलो गरौँ हेरिदिनुहोस् होला थ्याङ्क यू भेरी मच ल त साथी हो आजको डिनरमा चाहिँ नि हाम्रो ल्याम्प पाक्दैछ ल्याम्प करी अब नेपालीहरू त्यो भात पनि खानु पर्यो अब जहाँ क्याम्पिङ भने पनि भोज खान गए पनि भात भने भात हुन्छ सो ल्याम्प छ ल्याम्प करी अनि त्यहाँबाट भात छ अनि त्यहाँबाट हाम्रो मनाङ्गे छोपहरू छ अचारहरू छ टमाटर अचारहरू घरमा बनाएर लिएर आएको थियो सो त्यही खाइन्छ सबैजना त्यसपछि आगो बालेको छ त्यहाँ सबैजना बसिरहेको छ लेडिज पार्टीहरू अनि म चाहिँ कुकिङमा छु आज एज युजु अनि भरे अब खानासाना खाएपछि आगो अगाडि बसिन्छ सबैजना लास्ट नाइट हो आज चाहिँ हाम्रो सो हेर्दै गर्नुहोस् होला त्यति भन्दै अब म चाहिँ मेरो यो खानामा चाहिँ नि अलिकति ध्यान दिनु पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ नि सारङ्गी ठाउँमा एकछिन अब यो ल्याम्प छ नि
र त अब आज हाम्रो खानपिन कार्यक्रम पनि सकियो। आगो बलिरहेको छ। मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू मेरो साइडमा मेरो छेउमा अगाडि बसिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। सो उहाँहरूको फरमाइसको अनुसार स्पेसली हाम्रो एकजना अल द वे फ्रम साउथ अस्ट्रेलिया गोपाल जङ्घलेको फरमाइसमा चाहिँ म यो सानो मिठो एउटा गीत हाम्रो स्वप्न शर्माजीको अपरिभाषित हजुरहरूमा पस्काउन जाँदैछु। सुनिदिनु होला, रमाइलो गरिदिनु होला। थ्याङ्क यू। भ्रमनै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन। भावना रूपको पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन। तिमी कल्पना हो, वास्तविकतामा छैनौ मेरो भ्रम हो। परिभाषित मैले गर्न सक्दिन, तिमी मेरा हरेक चाहना अनि बहाना हो। मेरो मनभित्रका हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ। मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। Thank you. Okay, आजको हाम्रो क्याम्पिङ चाहिँ नि ट्रिप यति नै। रमाइलो भयो सबैजना फ्यामिली हैन। कतिजना गइसक्नु भयो, प्याकअप पनि गरियो। अब हामी लाग्छौँ। हेरिदिनुहोस् होला, प्लिज लाइक कमेन्ट एन्ड सेयर हैन, सब्सक्राइब गरिदिनुहोस् होला। तपाईहरुलाई अरु केही कन्टेन्ट मेरो कन्टेन्टमा के हेर्नु मन छ हैन, त्यो कमेन्टमा you can say it हैन, if you want। त्यो अनुसार हामी अझै अघि बढ्नेछौँ। त्यति भन्दै सारङ्गी भेटौँला, अर्को एपिसोडमा फेरि भेटौँला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।